हाई एभ्रिवान, नमस्ते। मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज मैले फेरि माघे संक्रान्ति स्पेसलमा चिउराको लड्डु लिएर आएको छु। चिउराको लड्डु कसरी बनाइन्छ अब सुरु गरौँ है। अब हिटलाई अन गरौँ र मैले चाहिँ 4 कप चिउरा लिएको छु। यो भुटेकै चिउरा हो, त्यसैले म चाहिँ यसलाई तताउने मात्रै काम गर्छु र तपाईहरुको भुटेको चिउरा छैन भने चाहिँ यसलाई राम्ररी भुट्नु होला। यहाँ तातिसकेको छ। अब यसलाई अलिअलि गर्दै तताउँदै राखौँ। चिउरा भुट्दाखेरि चाहिँ राम्ररी चिउरा फुल्ने गरी चिउरा भुट्नु पर्छ। मेरो यो लास्ट बाँकी छ, यसलाई पनि भुटौँ। मैले चिउरा भुटेर राखिसकेँ। यो हल्का भुटेको छु मैले, भुटेको चिउरा भएको हुनाले। अब यसलाई चाहिँ हामीले त्यो चिउराको तल धुलो भएकोलाई चाहिँ हामीले छानिदिनु पर्छ। मैले चाहिँ यस्तोमा छान्न लागेको छु। चिउरालाई एकैचोटि हालिदिएर छान्यो भने चट्टै फोहोर तल जान्छ। अब यसलाई छान्नु है। मैले चिउरालाई छानेर पनि यसरी सफा गरेर राखिसकेँ। अब चाहिँ हामीले यो सक्खरको पाक तयार गर्नुपर्छ र यसको लागि चाहिँ अब हिट अन गरौँ र थोरै पानी राखौँ। यो पनि यसमा राखिदिउँ अनि यसलाई राम्रोसँग अब यसलाई पकाउनु पर्छ। र सक्खर चाहिँ यतिको पातलो भएको बेलामा नै फोहोर छ भने चाहिँ सक्खरलाई हामीले छान्नु पर्छ। यो सक्खर राम्रो छ, यसलाई छान्नु पर्दैन र यसलाई राम्रोसँग पकाउँ। अब मैले सक्खरको पाक पकाएको यस्तो भइरहेको छ। अब यो भयो भएन भनेर एकचोटि चेक गरौँ हामीले। र यो बोलमा एउटा बोलमा पानी राखौँ अलिकति र यसलाई यसमा राखेर हेरौँ भयो कि भएन भनेर। यो पाक भइसकेको छ, एकै ठाउँमा बसिरहेछ यो पाक। त्यस कारण भइसकेको छ। यसलाई अलि आगो लो गरिदिउँ हिटलाई। अब हिटलाई अफ गरिदिउँ र मैले चाहिँ यो सक्खरको पाकमा चाहिँ राख्नका लागि मैले सानो चम्चाले 1 चम्चा अदुवा लिएको छु। यो अदुवालाई कुटेर हाल्नुभयो भने हुन्छ, पिसेर हाल्नुभयो भने हुन्छ। यो यसरी हाल्यो भने चाहिँ यो चिउराको लड्डु एकदम मिठो हुन्छ। मरिच अदुवा राखेर लड्डु बनायो भने यो चिउरा भुजाको लड्डु एकदमै मिठो हुन्छ। अब यसमा चिउरा राखिदिउँ हामीले। अब यसलाई हामीले राम्रोसँग चलाउनु पर्छ सबै। खाना जम्मा गरेर राखौँ अनि बनाउनु सुरु गर्नुपर्छ। यसमा पानी दिउँ हामीले अलिक कति, त्यसपछि अब बनाउँदै जानुपर्छ हामीले। यसो आफ्नो अन्दाजले एउटा नाप बनाएर लड्डु बनाउँदै जानुपर्छ। पानी लाउँदै गर्नुपर्छ, न त त्यो तातोमै बनाउनु पर्ने भएको हुनाले हात पोल्ने हुन्छ। त्यस कारण यसलाई चाहिँ बनाउँदै जानुपर्छ। र यस्तै गरेर सबै हामीले चाहिँ लड्डु बनाउँदै जाउँ। यसलाई चाहिँ अलिक टाइट गर्दै बनाउनु पर्ने हुन्छ। अब मेरो लास्ट बनाउनु बाँकी छ। अब मेरो 2टा जति बन्छ लड्डु।
यसलाई एकदम राम्रोसँग टाइट गर्दै बनाउनु पर्छ, न त यो आफै फेरि खुल्छ लड्डु। अब यो मेरो लास्ट हो यो लड्डु बनाउनु। सबै लड्डु राम्रोसँग बनेको छ। ल हेर्नुहोस् त, मैले चिउराको लड्डु बनाएर पनि तयार गरिसकेँ। एकदमै राम्रो बनेको छ र यसमा मैले जुन अदुवा पिसेर हालेको छु त्यसले त गर्दाखेरि अझै मिठो हुन्छ यो चिउराको लड्डु। तपाईँहरूले पनि ट्राई गर्नु होला, बनाएर खानु होला कस्तो लाग्छ। यदि तपाईँहरूलाई मेरो रेसिपी मन पर्यो भने मलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै गरेर फेरि म अर्को नयाँ रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।